हेलो नमस्कार, म तपाईहरुकै साथी राम कुमार जोशी। आज चाहिँ म यो इलाम जिल्लामा पर्ने अन्तु डाँडामा उपस्थित भएको छु र यो अन्तु डाँडाबाट चाहिँ सूर्योदय भएको दृश्य चाहिँ अत्यन्तै रमाइलो तरिकाले नजिकैबाट निहाल्न सकिन्छ भन्ने खबर पाए। त्यसको कारणले गर्दाखेरि चाहिँ म आज यहाँ उपस्थित भएको छु। यहाँ मोबाइलबाट क्याप्चर गर्न खोजिरहेको छु तर अलिकति पुरानो डिजाइनको मोबाइल भएको कारणले गर्दाखेरि मैले क्याप्चर गर्न सकिरहेको छैन। अगाडि गोलो सानो यो झिकिरहेको जुन देख्नु भएको छ त्यो नै सूर्योदय भएको दृश्य हो। यो सूर्योदय भइरहेको दृश्यलाई अवलोकन गर्नको लागि चाहिँ यहाँ थुप्रो मानिसहरू उपस्थित हुनुभएको छ। अगाडि देख्न सक्नुहुन्छ कि विभिन्न ठाउँहरूबाट यो दृश्य अवलोकन गर्नको लागि चाहिँ नै आउनुभएको छ। सबैले आफ्नो आफ्नो डिभाइसहरूबाट चाहिँ नै सूर्य उदय भएको भिडियो चाहिँ नै क्याप्चर गर्दै हुनुहुन्छ र म चाहिँ नै उहाँहरूको दृश्य खिचिराखेको छु। तो गाइजहरू सूर्योदय कस्तो अवलोकन गर्नुभयो? बबाल छ यहाँ चाहिँ सूर्योदयको अवलोकन भइसकेको छ र सम्पूर्ण इष्टमित्र दाजुभाइ यहाँ साथीहरू चाहिँ अब आफ्नो आफ्नै तालमा रमाइराख्नु भएको छ। यहाँ उपस्थित महानुभावहरूले चाहिँ अब सूर्योदयको अवलोकन गरिसकिसके पछाडि चाहिँ फोटो सेसनको कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँ एकजना बुढी आमाले पनि सूर्योदय हेरिसक्नु भएको छ, उहाँलाई म अब केही प्रश्न राख्दैछु। आमा, सूर्योदय हेर्नुभयो त? कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो? अनि तपाईँहरूलाई कस्तो लाग्यो नि? ए ल ठिक छ, भन्नुहोस् भन्नुहोस्। हजुर हजुर, पक्कै पनि पक्कै पनि अलिकति केही सुधार गर्नुपर्ने पक्षहरू पनि देखिन्छ। ल ठिक छ ठिक छ ठिक छ। अब चाहिँ यो सूर्योदय भइसकेको छ र घाम झुल्किराखेको दृश्य मात्र म यहाँ अवलोकन गर्न भइरहेको छु। यो चाहिँ पछाडिको दृश्य हो, अत्यन्तै रमाइलो भइरहेको छ। यहाँ लगभग 5,000-6,000 हाराहारीमा चाहिँ दर्शकहरू उपस्थित हुनुभएको छ र सबैजना आफ्नो तरिकाले रमाइलो गरिराख्नु भएको छ।